नमस्कार, क्यारोमाइलो.com को यो क्यारोमाइलो टिभीमा तपाईँलाई स्वागत छ। आज हामी चितवन नेसनल पार्कमा तपाईँलाई घुमाउँछौँ। चितवन नेसनल पार्कमा आज हामी तपाईँलाई हात्तीमाथि सफारी गराउनेछौँ। आजको यो यात्रा, यो क्यारोमाइलो यात्रामा चितवनको विशेष सेन्ट्रल अट्र्याक्सनमा आज हामी तपाईँलाई घुमाउँछौँ। हामीलाई हेर्दै गरौँ। चितवन राष्ट्रिय निकुञ्ज मध्यमाञ्चल विकास क्षेत्र अन्तर्गत नारायणी अञ्चलको चितवन मकवानपुर पर्सा र पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत लुम्बिनी अञ्चलको नवलपरासी जिल्लाका केही भूभागहरूमा फैलिएको यो राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। क्यारोमाइलो.com मा तपाईँलाई स्वागत छ। आज क्यारोमाइलो.com मा हामी तपाईँलाई चितवनको जङ्गल सफारी गराउनेछौँ। क्यारोमाइलो यात्रामा केही दिन अगाडि हामीले लमजुङको द्वार गाउँको सफारी तपाईँलाई गराएको थियौँ मोटरसाइकलमा, भने आज हामी तपाईँलाई हात्तीमाथि सफारी गराउनेछौँ चितवनको राष्ट्र निकुञ्ज। ब्याकग्राउन्डमा तपाईँले म्युजिक बजेको सुन्नुभयो, त्यो कोइलीको करावट भन्ने कि मयूरको झन्झनावट भनियो, त्यो सुन्यो। आज हामी तपाईँलाई हात्तीको सफारी गर्छौँ। वेल, त्योभन्दा अगाडि हाम्रो यस च्यानल क्यारोमाइलो टिभीलाई लाइक सब्सक्राइब र घन्टी बजाउन नबिर्सनु। यसको क्षेत्रफल 952.63 वर्ग किलोमिटर रहेको छ। यस निकुञ्जले चुरे पहाड, राप्ती, नारायणी र रिउ नदीका मुख्य क्षेत्रहरूलाई समेटेको छ। निकुञ्जको करिब 70% वन क्षेत्र सालको जङ्गलले ढाकेको छ। सन् 2000 यो राष्ट्रिय निकुञ्ज 544 भन्दा बढी एकसिङे गैँडालाई संरक्षण दिन सक्षम भएको थियो, तर देशमा चलेको राजनीतिक द्वन्द्वका कारण नीतिमा केही परिवर्तन भएपछि बढेको चोरी शिकारले गैँडाको सङ्ख्या सन् 2005 372 झर्यो। संरक्षणको अथक प्रयासबाट सन् 2011 गैँडाको सङ्ख्या बढेर 530 पुगेको थियो। यस निकुञ्जमा गैँडा, पाटे बाघ, सौँस, गौरी गाई, काठे भालु, चितुवा, रतुवा, चितुवा, चितल, लगुना, जरायु, चौरी सिङे, बाँदर र लङ्गुर लगायत 60 भन्दा बढी किसिमका स्तनधारी जङ्गली जनावरहरू पाइन्छन्। सन् 2010 बाघ गणना अनुसार 125 वयस्क पाटे बाघ यस निकुञ्जमा रहेको छ। हाल नेपालमा कुल 198 बाघ रहेका छन्, जसमध्ये 120 बाघ चितवन राष्ट्रिय निकुञ्जमा मात्रै रहेको छ र बाघको सङ्ख्या अझै बढ्ने बताइएको छ। हाल बाघको गणना जारी छ। यसै गरी घाँडियाल गोही, मगर गोही, अजिङ्गर लगायत सरीसृप तथा उभयचर बसाई सरी आएका र रैथाने गरी 546 भन्दा बढी जातका चराचुरुङ्गी र विभिन्न किसिमका किरा फटेङ्ग्राहरूले यस निकुञ्जलाई अझ धनी बनाएका छन्।
यिनै प्राकृतिक महत्त्वका वस्तुहरूको संरक्षणलाई ध्यानमा राखी सन् 1945 चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। विक्रम सम्बत 2053 सालमा निकुञ्ज वरपर 750 वर्ग किलोमिटर क्षेत्रफल ओगटेर मध्यवर्ती क्षेत्र घोषणा गरेको थियो। हाल सो क्षेत्रमा संरक्षण र विकासका विभिन्न गतिविधिहरू सञ्चालन भइरहेका छन्। मध्यवर्ती क्षेत्रमा पर्ने 20,000 ताललाई सन् 2003 अन्तर्राष्ट्रिय महत्त्वको सिमसार क्षेत्रको रूपमा सूचीकृत गरिएको छ। यस निकुञ्जले वाल्मीकि आश्रम र विक्रम बाबा जस्ता धार्मिक स्थलहरूको संरक्षण गरी स्थानीय धार्मिक परम्परालाई पनि सँगालेर राखेको छ। स्थानीय बासिन्दाहरूको जीविकोपार्जनमा सहयोग पुर्याउन प्रत्येक वर्ष एक हप्ताको लागि खर हड्डी आदि सङ्कलन गर्नका लागि राष्ट्रिय निकुञ्ज खुल्ला गरिन्छ। वर्षेनी हजारौँको संख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरू यस निकुञ्जको भ्रमणमा स्थानीय बासिन्दालाई रोजगारको अवसर प्राप्त हुनुका साथै राजस्व सङ्कलनमा समेत टेवा पुगेको छ। तपाईँको नाम चाहिँ हात्तीको नाम त रामगज राज राज चौधरी कता तपाईँ घर चाहिँ बाह्र पूर्वको बाह्र भनेर कजितपुरतिर हो क्या कुन ठाउँ ठ्याक्कै हुनु त कतिवटा हाम्रो हात्ती चाहिँ अहिले निकुञ्जभित्र चढ्ने हात्ती निजी यो हाम्रो चाहिँ यो सरकारी जस्तै निजी पनि छ यहाँ कन्ट्रोल गर्ने हातबाट सबैभन्दा बढ्दो टिप्स चाहिँ कहिले पाउनु भयो नि तपाईँले सबैभन्दा बढ्दो टिप्स चाहिँ कहिले पाउनुहुन्छ बढी जस्तो कति पाउनु भएको छ धेरै दुई हजार तपाईँले सधैँ यो रामगज माथि नै चलाउने हो कि अरू पनि हुन्छ तपाईँको जस्तो अहिलेको लागि हाम्रो यही भनेर भनेको थिएँ हजुर ए हामी तिनजना यसमा छौँ यसमा कागज दिएछ हामीलाई तिनजनालाई ए यो बाहेक अरूलाई चलाउन सक्छ ए फेरि अरू मान्छेले हाम्रो हात्ती चलाउन सक्छ ए मतलब यो राम तपाईँलाई जस तपाईँको नाममा तिनवटा हात्ती हुन्छ हजुर आफ्नो आफ्नो हात्तीले फेरि आफ्नो मान्छेलाई चिन्छ अरूलाई चिन्दै भन्दै यो बहादुर बोल्यो हजुर यो सबै पोथी भाले मजुर भालेको मात्र उठ्नु भालेको पुच्छर हुन्छ पोथीको के गर उसले
मेलको मात्र जे पनि मेलको मात्र के फिमेलको हुँदैन पोथीको कहिले पनि हुँदैन तपाईँ पहिला यहाँभन्दा पहिला कहाँ हुनुहुन्थ्यो म यहीँको यहीँ हो ए पुस्तामा ए साथी भएको कारणले साथी जानु पढ्दै नै छ अगाडि बढ्ने क्रममा तपाईँलाई हरेक ठाउँ पक्कै पनि घुमाउँछौँ यतिखेर चितवनको यो हात्तीसारबाट हामी बाहिर निक्लिँदैछ हाम्रो युनिट हामी यतिखेर बाहिर निक्लिँदैछौँ चितवनको यो हात्तीसारबाट र यहाँ निकै नै राम्रो माहौल छ तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ मभन्दा पछाडिपट्टि यो कस्तो किसिमको माहौलमा छ यहाँ वेल अबको क्रममा हामी तपाईँलाई थप र यो नदीको किनारामा लान्छौँ आज हामीले तपाईँलाई घुमायौँ चितवनको सौराहाको जङ्गल त्यो पनि हात्तीमाथिको सफारी क्यारोमाइलो डट कमको क्यारोमाइलो टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ क्यारोमाइलो टिभीको अनलाइन सब्सक्राइब हाम्रो युट्युब च्यानल लाइक तथा सब्सक्राइब गर्न नबिर्सनु होला र सँगसँगै म पर्सनल होस्ट आरजे प्रणव भन्दैछु तपाईँलाई यदि तपाईँको नजिकै पनि यस्ता पर्यटकीय क्षेत्रहरू छन् यस्ता रमाइला ठाउँहरू छन् यस अफकोर्स हामीलाई भन्न सक्नुहुन्छ त्यसको लागि हाम्रो अफिसियल इमेल आइडी हो info.kyaromailo@gmail.com info.kyaromailo@gmail.com वेल हाम्रो अफिसियल वेबसाइट पनि तपाईँलाई भिजिट गर्न सक्नुहुन्छ क्यार रमाइलो डट कम www.kyaromailo.com वेल यति भन्दै आजको लागि पनि साथबाट म बिदा माग्छु नमस्कार।